दर्शकबिन कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन आज हामी कार्यक्रम गन्तव्य नेपालमा सुदूरपश्चिम जिल्लाको अपी गाउँपालिकाको विषयमा कुराकानी गर्नेछौँ। अपी हिमाल गाउँपालिका जुन पर्यटनको अथाह सम्भावना भएको छ, अहिले विभिन्न सङ्घ संस्थाले पनि सुदूरपश्चिमको कुरा गर्दा अपीको नाम लिन्छन्। यो स्थानीय तहले कसरी सम्भव गर्यो र आगामी दिनमा अपीले आफ्नो गाउँपालिकाभित्र पर्यटन प्रवर्धन गर्न कस्ता खालका गुरु योजना अगाडि सारेको छ, यिनै विषयमा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा अपी हिमाल गाउँपालिकाका अध्यक्षज्यू हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। अध्यक्षज्यू स्वागत छ कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? आरामै छु। के छ सुदूरपश्चिम जिल्ला, त्यसपछि दार्चुला होइन, एकदम दूरीको हिसाबले पनि जुन नेपालको जुन केन्द्रबाट एकदमै टाढा रहेको, त्यसपछि सुदूरपश्चिमको अन्तिम गाउँपालिका जुन इन्डियाको बोर्डर पनि छ होइन, के छ अहिले त्यहाँ के छ, कसरी चाहिँ तपाईँहरूले काम गरिरहनु भएको छ? तपाईँ निर्वाचित भएको लगभग 2 वर्ष पुरा भएर अहिले 3 वर्षमा तपाईँ रनिङ हुनुहुन्छ होइन, के छ जनतामा आशा जगाउने, पर्यटन मार्फत आशा जगाउनको लागि यहाँले के गर्नुभयो? अपी हिमाल गाउँपालिका तपाईँले भने जस्तै सुदूरपश्चिमको सबैभन्दा अग्लो हिमाल अपी हिमालबाट नामाकरण भएको गाउँपालिका हो, जो हाम्रो गाउँपालिकामा अवस्थित छ। र यो अत्यन्तै दुर्गम टाढाको गाउँपालिका, जो गाउँपालिका उत्तरमा तिब्बत र पश्चिममा इन्डियासँग जोडिएको भूभाग रहेको गाउँपालिका पनि हो। हामीले दुर्गम गाउँपालिकालाई प्राकृतिक रूपमा, खास गरी प्रकृतिले दिएको वरदान, हामीसँग हिमश्रृङ्खलाहरू छन्, प्राकृतिक रूपमा चाहिँ सुन्दर ठाउँहरू छन्, सांस्कृतिक रूपमा चाहिँ धनी ठाउँ छ, त्यसलाई सदुपयोग गर्दै अपी हिमाल गाउँपालिकाको भविष्य, त्यहाँको प्रकृति, त्यहाँको संस्कृति र त्यहाँको खास गरी चाहिँ साहसिक एडभेन्चरलाई चाहिँ जोडेर हामीले गर्न खोजिरहेका छौँ। र पर्यटनको विकास भन्नुहुन्छ भने हामी अहिले पछिल्लो 2 वर्षको पिरियडमा हामीले अपी हिमाल गाउँपालिकालाई सुदूरपश्चिमको उत्कृष्ट पर्यटकीय गन्तव्य बनाउने र नेपालको पनि एउटा उत्कृष्ट पर्यटक गन्तव्यको रूपमा विकास गर्ने उद्देश्य लिएर अगाडि बढ्यौँ, जस अन्तर्गत हामीले आधारभूत रूपमा पर्यटकीय पदमार्गहरू निर्माण गऱ्यौँ, पर्यटकहरूलाई बस्नको लागि विश्राम गृहहरू, आवास गृहहरू निर्माण गऱ्यौँ र पर्यटकहरूको सुविधाको लागि होमस्टे तालिमहरू, होमस्टे स्थापना र पर्यटकहरूलाई पथप्रदर्शक हुने हिसाबले पर्यटन गाइडहरू चाहिँ हामी तालिम दिएर सुरुवात गरेका छौँ। यो आधारभूत सुरुवात हामीले सुरुवात गरेका छौँ। यो सुरुवात गरेको 2 वर्षको पिरियडमा अहिले एउटा देशकै उत्कृष्ट गन्तव्यको रूपमा चाहिँ अहिले अपी हिमाल गाउँपालिका र अपी बेस क्याम्प चाहिँ रहेको छ अहिले। जस्तो त्यहाँसम्म जानको लागि एउटा, किनभने योभन्दा अगाडि नै स्थानीय सरकार थियो होइन, केन्द्र सरकार, प्रदेश सरकार पनि थियो, योभन्दा अगाडि चाहिँ किन भएन त अपीको विकास विस्तार, बाटो बन्ने काम? किनभने अहिले त एकदमै जसरी एभरेस्ट चल्छ होइन, 1 नम्बर प्रदेश जुन हाम्रो कोशी प्रदेशको, त्यसरी सुदूरपश्चिम प्रदेशको अपी चल्नुपर्ने हो होइन, किन चल्न सकेको थिएन त विगतमा? खास गरी विगतमा अपी जो एकदम दुर्गम र टाढाको, काठमाडौँको नजरमा धेरै टाढा पनि रह्यो र सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको त्यति ध्यान पुग्न सकेन, जसले गर्दाखेरि त्यहाँको पर्यटन विकास चाहिँ हुन सकेन। त्यो त्यति सम्भावना हुँदाहुँदै पनि त्यसको योजनाबद्ध विकास गर्न सकिएन र त्यसमा खास गरी सङ्घीय सरकारको, केन्द्र सरकारको नजर नपुग्यो हामी ठान्छौँ। र अहिले पछिल्लो समयमा म निर्वाचित भइसकेपछि हामीले त्यसलाई एउटा गन्तव्यको रूपमा विकास गर्नुपर्छ भन्ने उद्देश्यले हामीले त्यसमा चाहिँ केही संरचनागत रूपमा हामीले पूर्वाधारमा लगानी गरेका छौँ। अहिले पदमार्ग नै झन्डै 25 किलोमिटर जति पदमार्ग निर्माण भइसकेको छ। हाम्रो पर्यटन बोर्ड र केही स्थानीय तहको लगानीमा पदमार्ग निर्माण भइसकेको छ र अन्य संरचनाहरू पनि बनाइसकेका छौँ, जसले गर्दाखेरि अब पर्यटकहरूलाई सहजता छ, अब आउनको लागि, घुम्नको लागि सहजता छ। त्यसैले विगतका दिनहरूमा चाहिँ विकास नभएको पर्यटन अहिले पछिल्लो 2 वर्षमा राम्रो विकास भएको छ। यसमा चाहिँ हामीले खुसी मान्नुपर्छ जस्तो लाग्छ। जस्तो एउटा स्थानीय तहको बजेट त एकदमै थोरै हुन्छ, अनि तपाईँले काम गरियो, यसमा सङ्घ सरकार, प्रदेश सरकारको सहभागिता चाहिँ छैन? निश्चय नै अब यो हामीसँग बजेट न्यून हुन्छ। स्रोत साधनको हिसाबले अहिले स्थानीय तहहरू, खास गरी हामी दुर्गमको स्थानीय तहहरूमा चाहिँ बजेट धेरै न्यून छ। राज्यको जो अहिले चाहिँ स्रोत बाँडफाँड छ, स्रोत बाँडफाँडमा हामी जनसङ्ख्यालाई आधार मान्ने हुँदाखेरि न्यून स्रोत जान्छ हाम्रो पालिकाहरूमा।
तर हाम्रै पालिकाको स्रोतले सम्भव छैन। त्यसैले मैले विभिन्न निकायहरूसँग सङ्घ संस्थाहरूसँग सहकारी गरेँ, उहाँहरूसँग अनुरोध गरेँ, जसले गर्दाखेरि अहिले चाहिँ जस्तो कि पर्यटन विभागले झन्डै 15-16 किलोमिटर जति पदमार्ग निर्माण गरेको छ। पर्यटन विभागको चाहिँ पैसा छ, आर्थिक सहयोग छ र हाम्रो सहजीकरण छ। त्यसपछि पर्यटन मन्त्रालयकै तपाईँको चाहिँ यो पर्यटन पूर्वाधार सम्बन्धी कार्यक्रममा हामीले झन्डै 5-6 किलोमिटरको चाहिँ पदमार्ग बनाएका छौँ र केही सम्पूरक र विशेष अनुदान अन्तर्गत पनि हामीले चाहिँ बनाएका छौँ। यो पूर्वाधार निर्माणमा खास गरी सम्बन्धित निकायहरूसँग चाहिँ हामीले पहल गरेका छौँ र पछिल्लो समय हामीले पर्यटन बोर्डसँग चाहिँ UNDP को आर्थिक सहयोगमा पर्यटन बोर्डको STLRP कार्यक्रमसँग सहकारी गर्दै हामीले पर्यटनको केही सामान्य पूर्वाधारहरू निर्माण गरेका छौँ, जसले गर्दाखेरि हाम्रै स्रोतले नभ्याउँदा पनि हामी पहल गर्न सक्यौँ भने स्रोतहरू भित्राउन सकिन्छ भन्ने एउटा उदाहरणको रूपमा पनि हामीले लिएका छौँ र त्यसलाई त्यसरी नै हामीले व्यवस्थापन गरेका छौँ। जस्तो आगामी दिनमा अहिले तपाईँले एक खालको सुदूरपश्चिमकै नमुना गाउँपालिका अपिलाई बनाउनु भयो, तर यसलाई दिगो राख्नको लागि र आसपासको गाउँपालिकाले पनि पर्यटनबाट लाभ लिनको लागि जुन गुरु योजना हामी भन्छौँ, मास्टर प्लान भन्छौँ होइन, यसलाई यो मार्फत चाहिँ तपाईँहरूले कति वर्षमा के गर्ने भनेर गुरु योजना केही बनाउनु भएको छ? म त्यही गुरु योजना निर्माणको सिलसिलामा म अहिले काठमाडौँमा आएको छु। खास गरी अहिले पर्यटनको आधारभूत संरचनाको विकास र आधारभूत विकास अहिले पर्यटनको हिमाल गाउँपालिकामा भइसकेको छ। अब यसलाई व्यवस्थित गुणस्तरीय र दिगो पर्यटन विकास बनाउनको लागि अपरिहार्य देखिएको छ। त्यसको लागि हामीले यसैपालि टानसँगको एउटा सहकार्यमा USAID को आर्थिक सहयोगमा हामीले हिमाल गाउँपालिकाको पर्यटन गुरु योजना निर्माणको अन्तिम चरणमा छौँ। अब यो निर्माण भइसकेपछि हिमाल गाउँपालिकाको पर्यटन विकासमा एउटा फड्को नै मार्नेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। यसले व्यवस्थित दिगो र भरपर्दो पर्यटन विकास गर्नेछ, जसले गर्दाखेरि चाहिँ हामी मात्रै नभएर सुदूरपश्चिमको समग्र पर्यटनको विकास गर्नेछ। हाम्रा वरिपरिका आसपासका गाउँपालिकाहरूको पनि पर्यटन विकासमा सहयोग हुनेछ। यो हाम्रो योजनाबद्ध विकास, हामीले 10 वर्षीय रणनीतिक योजना बनाउन खोजिरहेका छौँ र 5 वर्षमा हामीले के गर्ने र 10 वर्षमा हाम्रो हिमाल गाउँपालिका मात्रै नभएर सुदूरपश्चिमको पर्यटन कुन ठाउँमा पुग्ने भनेर हामीले चाहिँ एउटा लक्ष्य लिएर अगाडि बढ्न खोजिरहेका छौँ। मलाई लाग्छ अबको 5 वर्षभित्र, अबको 10 वर्षभित्र यो नेपालकै एउटा उत्कृष्ट गन्तव्यको रूपमा विकास हुनेछ। जस्तो स्थानीय जुन तपाईँले अहिले तपाईँको दिमाग सबै तपाईँ स्थानीय तह सबै जनप्रतिनिधिहरू अपिमा केन्द्रित हुनुहुन्छ, तर पर्यटनलाई दिगो राख्नको लागि जुनसुकै स्थानीय तहले नि आफ्नो कला संस्कृतिलाई जुन बचाउन सकेन भने त्यो अर्थ रहँदैन रहेछ होइन। के छ तपाईँले जुन हिमाल गाउँपालिकाभित्र भएका अथवा आसपासमा भएका कला संस्कृतिहरूको जगेर्ना गर्न, किनभने विगतमा भएका कला संस्कृतिहरू लोप हुँदैछन् होइन, पुस्ता हस्तान्तरण भएको छैन जुनसुकै ठाउँमा पनि। तपाईँले कला संस्कृतिको हिसाबमा चाहिँ कसरी बचाउँदै हुनुहुन्छ? के छ तपाईँको योजना? हिमाल गाउँपालिका पर्यटनको प्रमुख 3000हरू चाहिँ हामीले भनेका छौँ। त्यसमा नेचर, कल्चर र एडभेन्चर। हामीले नेचर अन्तर्गत प्राकृतिक सम्पदाहरू जो छन् त्यसलाई चाहिँ हामीले जगेर्ना गर्ने, खास गरी प्राकृतिक सौन्दर्य राख्नको लागि चाहिँ हिमाल, त्यसपछि जडीबुटी, जङ्गल, जनावरहरू, त्यहाँका वन्यजन्तुहरूको चाहिँ संरक्षणमा हाम्रो ध्यान रहनेछ। त्यसपछि हजुरले भने जस्तै हाम्रो कल्चर पनि टुरिज्मको एउटा प्रमुख आधार हो र दिगोपन कायम राख्नको लागि कल्चरलाई संरक्षण गर्न जरुरी छ। हिमाल गाउँपालिकामा खास गरी मुख्य 3वटा कल्चरहरू हामीले सांस्कृतिक विविधता हाम्रो पालिकामा छ र त्यसमा पनि हामीले क्याटेगोराइज गर्दाखेरि 3टा कल्चर हामीले त्यहाँ पाउँछौँ। एउटा मल्देशी संस्कृतिको आफ्नै वेशभूषा, आफ्नै भाषा, आफ्नै संस्कृतिहरू छन्, त्यसलाई संरक्षणमा लागिरहेका छौँ र त्यो एउटा नेपालकै युनिक एउटा चाहिँ कल्चरको रूपमा रहेको छ। अर्को हाम्रो चाहिँ खस कल्चरको रूपमा चाहिँ हाम्रो रहेको छ र अर्को चाहिँ ब्यासी सौका समुदायको चाहिँ यो सौका कल्चरको रूपमा पनि हाम्रो त्यहाँ 3टा कल्चरलाई हामीले चाहिँ जोड्न खोजिरहेका छौँ। यसलाई हामीले फाइन्ड आउट गरेर त्यसैको चाहिँ विकास पनि त्यही अनुरूप गर्न खोजिरहेका छौँ र त्यसको संरक्षणको लागि हामी स्थानीय तहले चाहिँ निरन्तर रूपमा लागिरहेका छौँ। खास गरी होमस्टे व्यवसायहरू मार्फत हामीले पर्यटकहरूलाई पनि कल्चर देखाउने कार्यक्रम
हामीले जोडेका छौँ र अहिले पछिल्लो समय हामीले अपी हिमाल गाउँपालिकाले सङ्ग्रहालय नै सांस्कृतिक सङ्ग्रहालय स्थापना गरेको छ। यो सुदूरपश्चिममै एउटा नौलो अभ्यासको रूपमा रहेको छ। हामीले हाम्रा संस्कृतिहरूलाई जगेर्ना गर्नको लागि परम्परागत संस्कृति वेशभूषा त्यसपछि सामानहरू बाजागाजा सांस्कृतिक सम्पदाहरूलाई संरक्षणको लागि सांस्कृतिक सङ्ग्रहालय स्थापना गरेका छौँ। यसले पनि सांस्कृतिक रूपमा संरक्षण गर्नको लागि एउटा ठुलो भूमिका खेल्नेछ। हुन्छ अध्यक्ष, हामी कार्यक्रममा छोटो विश्राम लिन्छौँ। विश्रामपछि यहाँलाई फेरि पुनः जोड्नेछौँ। दर्शकबिन, कार्यक्रममा पुनः यहाँलाई हार्दिक स्वागत छ। आज हामी सुदूरपश्चिमको अपी हिमाल गाउँपालिकाको बारेमा त्यहाँ भएका कला संस्कृतिहरू के छन्, कसरी जगेर्ना गरेर आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्न लागि पर्नु भएको छ भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। पुनः स्वागत छ अध्यक्ष यहाँलाई कार्यक्रममा। धन्यवाद। अध्यक्ष, जस्तो अहिले जुन हिसाबमा तपाईँ लाग्नु भएको छ होइन, अहिले तपाईँ अपी हिमालको बारेमा सोच्नु भएको छ, संस्कृति, तर स्थानीय जुन सुदूरपश्चिमबाट तपाईँले धनगढीबाट खाद्यान्न लिएर जानु पर्यो भने त्यो दूरीको हिसाबले, ढुवानीको हिसाबले एकदम महँगो पर्छ। स्थानीय उत्पादनलाई तपाईँले कसरी जोड्नु भएको छ? जबसम्म तपाईँका निर्वाचन क्षेत्रका स्थानीयलाई उत्पादनसँग जोड्नुहुन्न, पैसा त अन्त जान्छ। आर्थिक लाभ लिनको लागि स्थानीय उत्पादनसँग यहाँहरू कसरी जोडिनु भएको छ? कृषि र पर्यटनलाई सँगसँगै लाने यहाँको योजना छ कि छैन? तपाईँले धेरै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। खास गरी हाम्रो अपी हिमाल गाउँपालिकाको एउटा मोटोको रूपमा चाहिँ, एउटा मियोको रूपमा चाहिँ पर्यटनलाई एउटा मियोको रूपमा लिएर हामीले सबै कुराहरूलाई पर्यटनमा जोड्न खोजिरहेका छौँ। पर्यटनलाई नै समृद्धिको आधार, आर्थिक उत्पादनको आधार बनाउन खोजिरहेका छौँ। हामीले कृषि पर्यटनलाई प्रमुख आधारको रूपमा लिएका छौँ। कृषि पर्यटन मार्फत स्थानीयहरूको जीविकोपार्जन गर्ने र स्थानीय उत्पादनहरूलाई चाहिँ बजारीकरण गर्ने हाम्रो उद्देश्य रहेको छ। त्यही अनुसार हामीले कामहरू अगाडि बढिरहेका छौँ। खास गरी एग्रो टुरिज्म मार्फत हामीले रैथाने बालीहरूको संरक्षण अभियान सुरु गरेका छौँ, जसले गर्दाखेरि अब स्थानीय रूपमा उत्पादन हुने रैथाने बालीहरू, अन्न बाली, त्यो नगदे बालीदेखि लिएर अन्य सबै बालीहरूलाई चाहिँ उत्पादनमा चाहिँ जोड दिँदै हाम्रा ग्राहकहरू, खास गरी आन्तरिक तथा बाह्य पर्यटकहरूलाई होमस्टेहरूमा, होटलहरूमा स्थानीय परिकारहरू खुवाउनको लागि हामीले प्रोत्साहन गरिरहेका छौँ र त्यही अनुसार काम अगाडि बढिरहेको छ, जसले स्थानीयहरूको जीविकोपार्जनलाई पनि टेवा पुर्याइरहेको छ। अर्को कुरा, हामीले पर्यटनलाई चाहिँ मियो बनाउँदै म तपाईँहरूलाई जानकारी गराउँ, अपी हिमाल गाउँपालिकाले पर्यटनलाई आधार बनाएर, मेरुदण्ड बनाएर हामीले विङ्सहरू चाहिँ परिचालन गर्न खोजिरहेका छौँ। खास गरी हेल्थ टुरिज्म, शिक्षामा चाहिँ पर्यटन, खेल पर्यटन, त्यसपछि कृषि पर्यटन, हामीले यसरी चाहिँ सबै कुरालाई चाहिँ जोड्न खोजिरहेका छौँ। हामीले पछिल्लो समयमा स्वास्थ्य, खास गरी चाहिँ विशेषज्ञ चिकित्सकहरूलाई अपी हिमाल गाउँपालिकामा स्वास्थ्य उपचारमा शिविरहरू सञ्चालन गरेर उहाँहरूलाई चाहिँ बेस क्याम्पसम्म भ्रमण गराउने हाम्रो उद्देश्य रहेको छ। उहाँहरू निःशुल्क रूपमा अपी हिमाल गाउँपालिकामा उपचार गर्नुहुन्छ, हाम्रा जनताहरूलाई उपचार गरिदिनुहुन्छ र बेस क्याम्प भ्रमण गराउने चाहिँ जिम्मेवारी हामी लिन्छौँ। यो हेल्थ टुरिज्म अन्तर्गत हामीले यो कार्यक्रम अगाडि बढिरहेका छौँ। एग्रो टुरिज्मलाई चाहिँ हामीले जोड्न खोजिरहेका छौँ। हामीले खास गरी विभिन्न सङ्घ संस्थाहरूसँग सहकारी भइरहेको छ। हामीले सङ्घ संस्थाहरूलाई चाहिँ जीविकोपार्जनलाई जोड्दै जैविक विविधता संरक्षणको लागि पनि हाम्रो पहल रहेको छ। त्यसले चाहिँ एग्रो टुरिज्मलाई चाहिँ टेवा पुर्याउनेछ भन्ने हाम्रो मान्यता रहेको छ। शिक्षा टुरिज्मलाई पनि हामीले जोड्न खोजिरहेका छौँ। हाम्रो खास गरी विदेशी तथा स्वदेशी पर्यटकहरू हाम्रो पालिकाका विभिन्न विद्यालयहरूमा उहाँहरूले भोलिन्टियर रूपमा चाहिँ पठन पाठनमा सहयोग गरिदिनुहुन्छ र उहाँहरूलाई चाहिँ त्यहाँको प्राकृतिक सौन्दर्य अवलोकन गर्नको लागि हामी निम्ता दिन्छौँ। त्यसपछि हाम्रो खेल पर्यटनलाई पनि हामीले जोड्न खोजिरहेका छौँ। बेस क्याम्पमै हामीले चाहिँ अब राष्ट्रिय स्तरको, प्रदेश स्तरको खेलकुद सञ्चालन गर्ने हामीले जमर्को पनि गरिरहेका छौँ। हामीले राष्ट्रिय खेलाडीहरूलाई चाहिँ हामीले बेस क्याम्पमा घुमाउने र उहाँहरूलाई चाहिँ त्यही बेस क्याम्पको प्रचार प्रसार पर्यटन प्रवर्धनमा लगाउने गरिरहेका छौँ। भर्खरै मात्र हाम्रो राष्ट्रिय भलिबल खेलाडी हाम्रो जिल्लाकै हुनुहुन्छ निरुता ठकुन्दालाई हामीले बेस क्याम्पको भ्रमण गराएर पर्यटन प्रवर्धनमा चाहिँ उहाँको योगदान र त्यसलाई पनि हामीले जोड्न खोजिरहेका छौँ र भविष्यमा हाम्रो खेल पर्यटनलाई पनि हामीले जोड्न खोजिरहेका छौँ। यसैले मेन मेरुदण्ड, मेन मियो चाहिँ तपाईँको पर्यटन बनाएर हामीले सबै पालिकाको चाहिँ आर्थिक विकासदेखि लिएर चाहिँ सामाजिक विकास र अन्य विकासहरू यसमा चाहिँ जोड्न खोजिरहेका छौँ। अन्त यो त भयो तपाईँको आफ्नो पालिकाभित्र भएका विभिन्न एक्टिभिटिजहरू। जस्तो पर्यटन भनेको दिगो हुँदैन, त्यसको सीमा हुँदैन, त्यहाँबाट अन्त जान चाहन्छ। जस्तो अपी साइपाल भएर जुन तपाईँहरू तिब्बतको बोर्डरमा पनि तपाईँहरूको सिमानामा छ, इन्डिया बोर्डर पनि तपाईँहरूको सिमानामा जुन छ होइन, त्यहाँबाट जुन मानसरोवर जुन धार्मिक हिसाबले एकदम महत्त्वपूर्ण तीर्थस्थल
त्यसलाई जोड्ने चाहिँ तपाईँहरूको कुनै गाउँपालिकाबाट त्यस्तो योजना छ? जस्तो यहाँबाट सुदूरपश्चिम गएको मान्छे अपी साइपल जान कसरी जानुपर्छ, कति दिन लाग्छ र त्यहाँ गएपछि सुदूरपश्चिमको कहाँ कहाँ घुम्न पाइन्छ, यसको जानकारी गराइदिनु। हामीले अपी हिमाल गाउँपालिकाले भर्खरै मात्रै झन्डै 1.5 वर्ष लगाएर अपी हिमाल गाउँपालिकाको पर्यटकीय नक्सा तयार गरेका छौँ। त्यो नक्सामा हामीले विभिन्न रुटहरू चाहिँ हामीले फाइन्ड आउट गरेका छौँ र ती रुटहरूमा चाहिँ घुम्नको लागि पर्यटकहरूलाई हामीले आइटिनरी समेत बनाइसकेका छौँ। हामीले पर्यटकहरूले अथवा चाहिँ आन्तरिक बाह्य पर्यटकहरूले त्यो रुट, त्यो हाम्रो चाहिँ पर्यटकीय नक्सा हेर्नुभयो भने त्यसमा चाहिँ सबै डिटेलहरू चाहिँ हेर्न सकिन्छ। खास गरी हामीले हाम्रो छिमेकी गाउँपालिकाहरू, खास गरी यतापट्टि ब्यास गाउँपालिका छ, यतापट्टि बझाङको सुरमा गाउँपालिका छ, उहाँहरूसँग पनि सहकारी गरेर हामीले अपीदेखि सैपालसम्मको ट्र्याक, अपीदेखि सैपाल हुँदै हिल्सा हुँदै सिमकोटसम्मको ट्र्याक र त्यसपछि अपीदेखि खप्तड हुँदै बढीमालिका, अपीदेखि खप्तड हुँदै धनगढीसम्म आउने ट्र्याकहरू चाहिँ हामीले फाइन्ड आउट गरिसकेका छौँ र त्यही अनुसार आइटिनरी पनि बनाइसकेका छौँ। यसले सुदूरपश्चिमको दिगो पर्यटनमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नेछ। साथसाथै हामीले पर्यटकहरू, खास गरी नेपाली पर्यटक मात्रै नभएर छिमेकी देश भारतको पर्यटकहरूलाई पनि मध्यनजर गर्दै हामीले धार्मिक पर्यटनलाई पनि जोड्न खोजिरहेका छौँ। धार्मिक पर्यटनमा तपाईँले भने जस्तै यो मानस सरोवर कैलाशको दर्शनको लागि अहिले नेपाल सरकारले भर्खरै मात्रै टिङ्कर नाका खोलेको छ। टिङ्कर नाकाबाट तपाईँको चाहिँ कैलाश मानसरोवर दर्शन गराउनको लागि हामीले हाम्रो जिल्लाबाट अपी हिमाल गाउँपालिका, ब्यास गाउँपालिकासँग सहकारी गरेर रुटहरू फाइन्ड आउट गरेर हामीले त्यहाँसम्म लिने गरी पनि हामी तयारी गर्न खोजिरहेका छौँ। अर्को कुरा चाहिँ हाम्रो मानसरोवरसम्म जान नसक्ने पर्यटकहरू सुरमा सरोवरको दर्शन गरेर पनि उत्तिकै फल प्राप्त हुन्छ भन्ने धार्मिक पुराणहरूमा, स्कन्द पुराणमा चाहिँ उल्लेख भएको विषय पनि छन्। त्यसले गर्दाखेरि त्यसलाई पनि हामी धार्मिक पर्यटनको रूपमा चाहिँ प्रचार प्रसार गर्दै अपी हिमाल गाउँपालिकामै रहेको सुरमा मन्दिर जो छेत्री घाँचेरमा अवस्थित छ त्यहाँ चाहिँ दर्शन गराउने, त्यहाँबाट सुरमा सरोवरसम्म दर्शन गराउने र त्यहाँबाट सैपाल हिमालसम्म ट्रेकिङ गराउने हिसाबले पनि हामीले सोचिरहेका छौँ। यो धार्मिक पर्यटन र पर्यापर्यटन यो दुईटै कुरालाई जोडेर हामी गाउँपालिकाको दिगो पर्यटन विकासमा हामी लागि नै राखेका छौँ। यसको लागि हाम्रो प्लेटफर्म तयार भएको छ। यसलाई चाहिँ प्रबन्धनात्मक कार्यक्रम मार्फत प्रचार प्रसार गर्दै आन्तरिक तथा बाह्य पर्यटकहरूलाई बढीभन्दा बढी भित्राउने चाहिँ हाम्रो योजना रहेको छ। प्रवर्धनमा चाहिँ के छ त अध्यक्ष? तपाईँले जुन स्थानीय जुन एउटा प्लेट बनाउनु भयो, बेस बनाउनु भयो, ल अब घाँस बाँस कपासको होइन सुरक्षाको दृष्टिकोणले अपी साइपल जाँदाखेरि कुनै पनि खालको दुविधा नपर्नु आउनुहोस् भन्नको लागि जुन प्रवर्धन गर्न छ, प्रवर्धनमा चाहिँ यहाँहरू कसरी लाग्नु भएको छ? पर्यटनको आधारभूत हाम्रो संरचना निर्माण गरिसकेपछि झन्डै 2 वर्ष अगाडि हामीले सुरुमा हामीले यो भ्रमण सप्ताह कार्यक्रम आयोजना गऱ्यौँ। भ्रमण सप्ताह मार्फत हामीले जिल्लाको प्रमुख जिल्ला अधिकारी लगायत जिल्ला सुरक्षा समिति, त्यसपछि जिल्लाका कार्यालय प्रमुखहरू, पत्रकारहरू र सरकारवाला निकायहरूलाई हामीले बेस क्याम्प भ्रमण गरायौँ। त्यसले एउटा राम्रो प्रचार प्रसारको चाहिँ अवसर पायो। त्यसपछि हामीले पोहोर साल गत वर्ष 2080लाई अपी हिमाल भ्रमण वर्षको रूपमा चाहिँ मनायौँ। अन्तर्राष्ट्रिय पर्यटन दिवसको अवसर पारेर सुदूरपश्चिमका पर्यटन मन्त्रीज्यूलाई हामीले बेस क्याम्प लगेर चाहिँ हामीले भ्रमण वर्षको उद्घाटन गऱ्यौँ, जसले गर्दाखेरि सुदूरपश्चिमको पर्यटनमा चाहिँ एउटा राम्रो प्रचार प्रसार भयो। त्यसपछि हामीले UNDP STLR कार्यक्रम मार्फत तपाईँको चाहिँ यो पर्यटन बोर्डबाट हामीले चाहिँ केही सम्बन्धित सरकारवाला निकायहरू, नेसनल लेभलका पत्रकारहरूलाई हामीले बेस क्याम्प भिजिट गरायौँ। त्यसले पनि राम्रो प्रबन्धन कार्यक्रम चाहिँ गरेको छ र सँगसँगै हामीले भिडियो डकुमेन्ट्रीहरू मार्फत, ब्रोसरहरू मार्फत हामीले प्रचार प्रसार गरि नै राखेका छौँ र फर्दर रूपमा चाहिँ हाम्रो प्रचार प्रसारको चाहिँ लागि हामीले राष्ट्रिय रूपमा चाहिँ एउटा कार्यक्रम गर्ने सोचिरहेका छौँ र छिमेकी देश भारतमा गएर पनि हामीले प्रबन्धन कार्यक्रमहरू गर्ने सोचिरहेका छौँ, जसले अब हाम्रो ठुलो मार्केट, पर्यटन मार्केटको रूपमा चाहिँ इन्डिया रहेको छ र नजिक भएको कारणले गर्दा, काठमाडौँबाट पनि नजिक भएको कारणले गर्दाखेरि भारतीय पर्यटकहरूलाई केन्द्रबिन्दुमा राख्न सक्यो भनेपछि हाम्रो पर्यटनको विकास हुनेछ। साथसाथै अब व्यवस्थापनको रूपमा हामीले चुनौती थपिएको छ, किनकि हामीले सुरुवात मात्रै के गरेका थियौँ। अहिले सुरुवातमै मात्रै तपाईँको चाहिँ दैनिक औसत रूपमा चाहिँ 40जना पर्यटकहरू अहिले बेस क्याम्पमा घुमिराख्नु भएको छ, जसले गर्दाखेरि चाहिँ हाम्रो थोरै संरचनाले व्यवस्थापन धान्न गाह्रो भइरहेको छ। हामी निजी क्षेत्रलाई चाहिँ आह्वान गर्छौँ कि निजी क्षेत्रले चाहिँ लगानी गरिदियोस् र सरकारी स्तरबाट गर्ने लगानी हामी गरि नै राखेका छौँ र त्यसको लागि चाहिँ तपाईँले यहाँ जुन निजी क्षेत्र भन्नुभयो नि, जस्तो आधार शिविरको आसपास तल जुन होटलहरू लज खोल्नु पर्यो, तपाईँको आवश्यकता त्यो हो। अहिले के छ गाउँपालिकाले जस्तो त्यहाँनिर कसैले राम्रो होटल रिसोर्ट खोल्छ भने होइन सेवा सुविधा के दिन सक्छ त?
अहिले खास गरी यो हाम्रो अपी नाम्पा संरक्षण क्षेत्र पनि हो। संरक्षण क्षेत्र भएको कारणले गर्दाखेरि चाहिँ यो होटल रिसोर्ट खोल्नको लागि हामीले अनुमति लिनुपर्छ। यो अनुमति लिनको लागि हामीले अपी नाम्पा संरक्षण क्षेत्र निकुञ्ज विभागसँग सहकारी गर्न खोजिरहेका छौँ। उहाँहरूबाट निजी व्यवसायहरूले चाहिँ अनुमति लिनुभयो भने हामीले दिने सेवा सुविधाहरू रहने नै छन्। अहिले त आधारभूत रूपमा चाहिँ गाउँपालिकाले बेस क्याम्प को धौलीवडारमा 2टा आवास गृह बनाएका छौँ र त्यसपछि नजिकै छिरछिरी र सिमारमा 2टा तपाईँको रेस्ट सेन्टरहरू बनाएका छौँ। त्यसले चाहिँ आधारभूत रूपमा चाहिँ धानेको छ। तर पर्यटकहरू बढ्दै जाँदाखेरि त्यसले मात्रै पुग्दैन। त्यसैले हामीले थप संरचना बनाउनुपर्छ। थप संरचना बनाउनको लागि निजी क्षेत्रलाई चाहिँ आउनको लागि हामी आह्वान गर्छौँ। त्यसको सुविधा हामी चाहिँ त्यसको ग्यारेन्टी हामी गर्छौँ, किनकि आधारभूत सुविधा खानेपानीदेखि लिएर चाहिँ अब अन्य के सुविधा दिनुपर्छ हामीले त्यो सुविधा चाहिँ पालिकाले नै बनाउने छ भन्ने कुरा। जस्तो पहिला नेपालको पर्यटन चाहिँ टी हाउसबाट सुरु भएको हो होइन, अहिले भनौँ सुदूरपश्चिम सुरुवातमै छ होइन। तपाईँले ठुल्ठुलो संरचना कङ्क्रिट बनाउनु भन्दा यो टी हाउसको मोडलबाट चाहिँ जाने किनभने सोच्नु भएको छैन, किनभने त्यो युनिक पनि हुन्छ। अहिले मान्छे गएर कुनै होटलमा घरमा बस्ने भन्दा टेन्टमा बस्ने, त्यसले गर्दा वातावरणीय प्रभाव पनि परेन। यो खालको सोचलाई चाहिँ हजुर तपाईँले भने जस्तै हाम्रो सोच पनि त्यही हो। हाम्रो जस्तो कि बेस क्याम्पहरूमा ठाई संरचना नबनाउने भन्ने अपी नाम्पा संरक्षण क्षेत्र र गाउँपालिकाको चाहिँ सोच रहेको छ। त्यही अनुसार हामीले स्थायी संरचना बनाउन अहिले पनि दिइरहेका छौँ। हामीले अहिले चाहिँ तपाईँको सानो संरचनाहरू बनाएका छौँ र थप हामीले निजी क्षेत्रलाई पनि आह्वान के गर्छौँ भने त्यसलाई युनिक रूपमा चाहिँ त्यहीँको चाहिँ सामग्री प्रयोग गरेर काठ निगालोहरू त्यसपछि अब अन्य चाहिँ खरहरू प्रयोग गरेर बनाउन सकिने संरचनाहरू हुन सक्छन् या टेन्ट हाउस पनि बनाउन सकिन्छ। हामीले त्यो हिसाबले चाहिँ बनाउन सक्यौँ भने यो वातावरण मैत्री पनि हुन्छ भन्ने हाम्रो सोच रहेको छ। र अब हामीले अनुमति निजी क्षेत्र आउँदाखेरि अनुमति दिँदाखेरि पनि त्यसमा चाहिँ रेगुलेसन केही हुन्छ होला जस्तो लाग्छ। अध्यक्ष, हामी कार्यक्रमको एकदम अन्तमा छौँ होइन। यहाँ काठमाडौँबाट अथवा स्वदेशी तथा विदेशी जान चाह्यो भने कसरी जाने, कति लाग्छ के? एउटा नेपाली अहिले कहीँ जानु पऱ्यो भने म यति कस्ट भयो भने चाहिँ म अपी साइपाल घुमेर आउँछु भन्ने उसको सपना हुन्छ, एउटा बजेट लिमिट हुन्छ नि, के कति खर्च गर्नुपर्छ, कसरी जान सकिन्छ? अहिले हामीसँग अन्तर्क्रियामा आएका आन्तरिक पर्यटकहरूसँग अन्तर्क्रिया गर्दाखेरि चाहिँ नेपालको सबैभन्दा सस्तो गन्तव्यको रूपमा अपी हिमाल आधार शिविरलाई लिने गरिन्छ। हाम्रो खाना बस्नको लागि चाहिँ न्यून शुल्कहरू रहेको छ। अहिले झन्डै एउटा नेपालीले काठमाडौँबाट चाहिँ गाडीको बाटो भएर जाँदाखेरि चाहिँ 20 देखि 25 हजारसम्म चाहिँ हामीले भ्रमण गरेर चाहिँ आउन सक्छौँ र प्लेनको बाटो भएर जाँदाखेरि अलिकति महँगो पर्छ होला। हाम्रो यहाँबाट जाँदाखेरि चाहिँ हामीले गाडीको बाटो भएर जाँदाखेरि यहाँबाट अत्रेयसम्मको चाहिँ बसमा जान सकिन्छ। त्यहाँबाट जीपहरू तथा बसहरूमा चाहिँ लटिनाथ या तपाईँको मगरीगाडसम्म जीपमा जान सकिन्छ र त्यहाँबाट 2 दिनको पैदल यात्राबाट बेस क्याम्प पुगिन्छ। एक दिन बेस क्याम्प भ्रमण गरेर चाहिँ फेरि 2 दिन अथवा चाहिँ 1.5 दिनको पैदल मार्गबाट हामी फेरि जीप भएको ठाउँमा मगरीगाडमा पुग्न सक्छौँ। र यो झन्डै एकदम छिटो हिँड्नको लागि नेपालीहरू त 7 दिनमा पनि भ्याउँछन्, नभए 8 देखि चाहिँ 10 दिनसम्मको पदमार्ग यहाँबाट काठमाडौँबाट चाहिँ हामीले समय छुट्याउने हो भने 8 देखि 10 दिनसम्मको समयमा हामी काठमाडौँ फर्किन सक्छौँ। यो छोटो र तपाईँको चाहिँ सस्तो पदमार्गको रूपमा चाहिँ अहिले रहेको छ। न्यूनतम नेपालीहरूलाई चाहिँ 20-25 हजार बढीमा 30 हजारसम्म उसको आधारभूत आवश्यकताको लागि र त्यसमा चाहिँ एक्स्ट्रा चाहिँ खर्च गर्नेहरूलाई त आफ्नो खर्चको र आधारभूत खाना बस्नको लागि र ट्रेकिङ गर्नको लागि चाहिँ 20 देखि 25 हजारसम्म छुट्याउनु भयो भने अहिले चाहिँ अपी हिमालको आधार शिविर घुम्न सकिन्छ। हुन्छ अध्यक्ष, यो जुन काठमाडौँ आएको बेला व्यस्त समयको बावजुद पनि हाम्रा सम्पूर्ण दर्शकहरूलाई अपी हिमालको बारेमा, अपी हिमालले गरेका विभिन्न कार्यक्रमहरूको बारेमा जानकारी गराइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। अपी हिमाल गाउँपालिकाको आधार शिविर अहिले पछिल्लो समय चलेको पदमार्गको रूपमा रहेको छ। यसलाई व्यवस्थित र गुणस्तरीय बनाउनको लागि अपी हिमाल गाउँपालिकाले गर्ने प्रयासहरूको विषयमा र अहिलेको चाहिँ अपी हिमाल गाउँपालिकाको समग्र विषयमा कुरा राख्ने अवसर दिनुभयो। यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्। दर्शकबिन, आजको कार्यक्रममा हामीले सुदूरपश्चिम क्षेत्रको अपी गाउँपालिकाको पर्यटनको विषयमा कुराकानी गऱ्यौँ भने अर्को अङ्कमा हामीले अन्य पर्यटकीय गतिविधि तथा पर्यटन व्यवसायहरूसँग नेपालको पर्यटनको क्षेत्रको बारेमा कुराकानी गर्नेछौँ। आजको लागि म लगायत सम्पूर्ण कार्यक्रम युनिटलाई बिदा दिनुहोस्। नमस्कार।